भनेर देखाउन चाहे। Amen. Maybe you're thinking, I'm in an unimportant family or unimportant country or unimportant situation, or nothing is there in me for people to respect me, for God to love me. No, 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 no. God loves you as you are. God loves you as who you are. Whether you have something, whether you do not have anything, God loves you as you are. तपाईहरुले हामीले यसरी सोच्छौं होला, विचार गर्छौं होला कि म चाहिँ एकदमै महत्त्वहीन देशमा, केही पनि नभएको देशमा, केही पनि नभएको ठाउँमा, आदर इज्जत केही पनि नपाउने समाजमा, त्यस्तो परिवेशमा छु भनेर हामीले सोचिरहेका हुन्छौं होला। अनि निराश पनि मान्नुहुन्छ होला। म केही पनि गर्न सक्दिनँ, म महत्त्वपूर्ण व्यक्ति र प्रसिद्ध व्यक्ति होइन, म केही पनि गर्न सक्दिनँ भन्नुहुन्छ होला। होइन, त्यस्तो होइन, तर परमेश्वरले तपाईमा ठुलो काम गर्नुहुन्छ। Hallelujah. Amen. God can pick you out of rags and make you rich and make you a princess and king. He will bless you in such a way, in an unexpected way. Just make sure that you always have God beside you and inside you. तपाईं त्यसरी नसोच्नुहोस्, तुच्छ नसोच्नुहोस् कि परमेश्वरले घुरानबाट उठाउनुहुन्छ, जस्तो कि तपाईलाई रोडबाट एउटा राज्य किङ प्यालेससम्म एउटा श्रीपेज लाउने प्रकारको ओहदा पदसम्म पनि परमेश्वरले लान सक्नुहुन्छ। Hallelujah. Amen. So do not underestimate God's power in your life. आफ्नो जीवनमा परमेश्वरको शक्तिलाई चाहिँ सीमित नतुल्याउनुहोस्। Hallelujah. So whom God chosen, it has nothing to do with their past or what they have. They are chosen by God. We have to love them and respect them in spite of anything. जसलाई परमेश्वरले चुन्नुहुन्छ र अथवा भनौँ प्रयोग गर्नुहुन्छ, त्यो व्यक्तिको विगत र विगतको उसको छवि र मान सम्मान इज्जत प्रतिष्ठासँग कुनै पनि सरोकार हुँदैन, किनकि उसलाई परमेश्वरले चुनेको हुन्छ। Hallelujah. Amen. Bible clearly says, touch not mine chosen one, touch not mine anointed ones, and do my prophets no harm. वचनमा पनि यसरी भनेको छ, मैले चुनिएको छानिएकोलाई मैले अभिषेक गरेकोलाई छुँदै नछुनु। Amen. Some people get rejected of their age. Maybe some people get rejected of their caste, community, or some people get rejected when they don't have money. But be very careful while you are dealing with the servants of God. It's not about the age, it's not about the money. It is about God beside them. We have to be very careful while we are thinking what we are thinking about them, what we are talking about them, and how we are dealing about them. Because they have the magnificent God. कुनै पनि व्यक्तिलाई हामीले उसको बाहिरी रूपबाट अथवा बाहिरी पक्षबाट कुनै पनि विभिन्न किसिमको विभिन्न तवरले हामीले सोच्ने गर्छौं, विभिन्न तवरले त्यो व्यक्तिलाई हामीले जज गर्छौं, त्यो व्यक्तिको बारेमा यस्तो उस्तो भनेर बोल्छौं। त्यस्तो गर्नु हुँदैन, किनभने विशेष गरी त झन् अझ परमेश्वरको सेवा गर्ने व्यक्तिहरुमा अचम्म प्रकारको परमेश्वरको अभिषेक र परमेश्वरको निगाह आशीषहरु चाहिँ हुन्छ। यी कुराहरुबाट चाहिँ हामी सतर्क हुनुपर्छ। Because the anointed one are a sacrifice, they sacrifice everything to do the ministry. अभिषिक्त परमेश्वरको अभिषिक्त जनले चाहिँ आफ्नो जीवनको हरेक कुराहरु चाहिँ त्याग परित्याग गरेको हुन्छ। And once they are anointed by God for the ministry, it means they should not be touched by anyone. यदि परमेश्वरबाट कुनै व्यक्तिलाई अभिषिक्त गरिएको छ सेवाको लागि भने त्यो व्यक्तिलाई कसैले पनि विघ्न बाधा अथवा अवरोध गर्नु। Hallelujah. I have seen many people talking badly about the servants of God at their homes, even thinking about them badly inside, and they got severely dealt by God and punished by God. मैले यस्तो व्यक्तिहरू धेरै देखेको छु कि जो चाहिँ परमेश्वरको सेवक भनौँ अथवा सेविकाहरूको बारेमा चाहिँ सोच्ने, आफ्नो घरमा पनि कुरा काट्ने, त्यति मात्र भएन भने आफ्नै मनमा पनि उसको बारेमा
कुरा खेलाउने त्यस्तो व्यक्तिहरू देखेको छु। तर मैले यो पनि देखेको छु कि त्यस्तो व्यक्तिहरू छिट्टै परमेश्वरबाट दण्ड पाएको पनि देखेको छु। When they cry, it means God is crying. When they laugh, God is laughing. किनकि जब उनीहरू कराउँछन् रुन्छन् परमेश्वर पनि रुनुहुन्छ, जब तिनीहरू खुसी हुन्छन् हाँस्छन् परमेश्वर पनि खुसी हुनुहुन्छ हाँस्नुहुन्छ। Hallelujah. And that is why we need to be very careful in dealing with God and God's servants. त्यही कारणले हामी यो सन्दर्भमा परमेश्वरको छोराछोरी र सेवक सेविकाको सन्दर्भमा चाहिँ हामी चाहिँ एकदमै सतर्क हुनुपर्छ। Hallelujah. And so it is like this. It's about the chosen. It's not, why the special protection is there for them, the servants of God. Because they are chosen by God. They are not chosen by you. They are not chosen by me. They are not chosen by the world. परमेश्वरको अभिषिक्त मानिस जनहरू किन सुरक्षित छन् त? किनभने तिनीहरू मद्वारा छानिएका होइनन्, तपाईहरुद्वारा छानिएका होइनन्, हामीद्वारा छानिएका होइनन्। Hallelujah. Amen. So be happy. It's not about what people approving you or not. It is God who has chosen you and He will bless you definitely. त्यसैले निराश नहुनुहोस् कि मानिसहरूले जे भन्छन्, किनकि तपाईलाई उनीहरूले चुनेका छानेका र बुझेका होइनन्, तपाईलाई परमेश्वरले नै छानिएको हो, परमेश्वर बुझ्नुहुन्छ। When God is with you, no one can stop you. जब परमेश्वर तपाईसँग हुनुहुन्छ कसैले पनि बन्द गर्न सक्दैन। Hallelujah. So have faith instead of weariness and sorrow. चिन्तित र थकित हुनुभन्दा पनि परमेश्वर प्रति चाहिँ विश्वास गर्नुहोस्। Yeah, lastly we'll ponder over the points, overall points, and I'll end this. एकपटक फेरि म बुँदाहरू चाहिँ केन्द्रित गर्न चाहन्छु, त्यो बुँदाहरूमा चाहिँ केन्द्रित हुन चाहन्छु। So in Isaiah 40:28-31, what it said, those who wait, number one, you are going to learn to wait on the Lord for the situations to change in your life. यशायाको पुस्तकको 40:28 देखि 31 र यशायाको पुस्तकमा भने जस्तै तपाईहरु चाहिँ नयाँ कुराको लागि चाहिँ आशावादी र नयाँ कुराको चाहिँ प्रतीक्षा गर्ने व्यक्ति हुनुपर्छ। By saying I am zero, Lord I am nothing, I cannot do anything without you. यसो भनेर कि प्रभु म जेरो छु, तपाई बिना म केही पनि गर्न सक्दिन। And you will receive the wings like eagles. You will be mounted up and you will not get tired in your life. यस्तो कि चिलको पखेटाले ढाकेको जस्तै गरी परमेश्वरको आशीष निगाले प्रेमले चाहिँ त्यसरी चाहिँ तपाईलाई उठाइएको हुन्छ। Secondly, God will help those who help themselves. You have to watch against unbelief, pride and self-confidence. If you have unbelief, you are not going to see the blessing, number one. Second, if you have pride, it will destroy you totally. It will destroy your life. The blessing won't come. Thirdly, self-confidence. You should have confidence in God, not in self. Unbelief, pride and self. Count down to my. Okay. तीनवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ र होशियारी हुनुपर्छ। पहिलो कुरो चाहिँ अनबिलिभ, जस्तै अविश्वासी, म कतै अविश्वासी छु भनेर हेर्नुपर्छ रे। किनभने हामी अविश्वासी भयो भने हामीले आशिष प्राप्त गर्दैन, त्यो आशिष देख्दैन। दोस्रो चाहिँ प्राइड, घमण्ड। हामीमा घमण्ड भयो भने अवश्य पनि त्यो घमण्डले हामीलाई विनाशतर्फ पुर्याउँछ। अनि तेस्रो चाहिँ सेल्फ कन्फिडेन्स, आफैमा चाहिँ अहंकार, आफैमा चाहिँ आफैले आफैलाई चाहिँ कन्फिडेन्स बनाउने, के भन्छ सेल्फ कन्फिडेन्सलाई नेपालीमा? आफैमा निर्भर हुने। त्यस्तो भयो भने पनि मानिसले आशिष पाउँदैन। आफैमा निर्भर हुने होइन, परमेश्वरमा निर्भर हुनुपर्छ भन्छ। Because and best example for pride is the Lucifer. एकदमै उत्तम उदाहरण यो घमण्ड प्राइडको चाहिँ के हो भने लुसिफर हो। Satan. Satan. Yeah, Lucifer in Nepal. Yeah. In
as soon as he devised something against God, he was just kicked out of heaven. जब उसले चाहिँ परमेश्वरको ओहदामा र अथवा परमेश्वरको स्थानमा आफैलाई दाँच्यो, परमेश्वरको शक्तिमा आफैलाई दाँच्यो, त्यतिखेरै ऊ चाहिँ तल झारिएको थियो, किक्ड आउट भएको थियो। And we can see he has become our greatest enemy for the lifetime. Sorry? Lucifer, he has become the greatest enemy to Jesus and all of us also for the lifetime. लुसिफर त्यसपछि चाहिँ ऊ परमेश्वरको पनि महान शत्रु भयो र पृथ्वीमा भएका सबै मानिस र हामीहरू समेतको पनि ऊ ठुलो शत्रु बन्यो। So we have to watch our the pride levels all the time. We have to keep a check on it. यो हाम्रो घमण्डको नाप चाहिँ कुन हदसम्म छ And self भनेर हामीले confidence. चाहिँ विचार गर्नुपर्छ र साथसाथै आत्मा स्वयं हामी आफैमा निर्भर पनि कहाँसम्म भएका छौँ भन्ने कुरा पनि विचार गर्नुपर्छ। Amen. And secondly, do not get tired in doing good. Keep on doing good. You will win in life. अनि दोस्रो चाहिँ असल र भलो गर्नुमा कहिले पनि नथाक्नुहोस्, किनभने जीवनमा तपाईँले जित्नुहुन्छ। And the third point, तेस्रो चाहिँ understand that every person goes through the problems, trials, temptations, stress, tribulations, and then will succeed in life. तेस्रो चाहिँ यसरी बुझ्नुहोस्, सबै व्यक्ति हरेक व्यक्ति चाहिँ सतावट, पीडा, कष्ट र विभिन्न प्रकारको उतार चढाव भएर गएको हुन्छ। Hallelujah. Fourth, चौथो चाहिँ God, already I told you this, the fourth one, God is going to make a new thing. Remember not the former things and get ready for the new blessing in your life. चौथो चाहिँ मैले अघि भनेको जस्तै गरी वचनमा भनेको जस्तै गरी त्यही हो कि विगतका कुरालाई नहेर्नुहोस् र नयाँ कुराको प्रतीक्षा गर्नुहोस्। Be joyful always. सधैँभरि चाहिँ आनन्दित हुनुहोस्। Be joyful. आनन्दित हुनुहोस्। Joy, say, shout joy. आनन्दित हुनुहोस्। Joy. I will be joyful from today. आजबाट म आनन्दित हुन्छु। Amen. Amen. I want all of you to smile once again. सबैलाई खुसी भएको चाहन्छु एकपल्ट। Hallelujah. If you all are happy, I am happy. And I am happy, God is happy. God is happy, we all are happy. We all are happy, we can do many things for God. यदि तपाईँहरू खुसी छु भने म खुसी छु भने परमेश्वर खुसी हुनुहुन्छ। जब हामी सबै खुसी हुन्छौँ ठुलो काम गर्न सक्छौँ। Hallelujah. And get ready for the new blessing, every one of you. नयाँ आशिषको लागि सबैजना तयार हुनु। Don't go back to the old things. पुरानो कुराको पछि नदौडिनु। And fifth one, God is going to give you the direction and provision. He will not only show you the way which way to go, but He will also help you how to go and achieve it. पाँचौँ चाहिँ तपाईँको आवश्यकताहरू जो चाहिँ परमेश्वरले परिपूर्ति गर्नुहुनेछ। Hallelujah. Amen. And fifth, फेरि पाँचौँ do not show disbelief. Trust in the Lord. अविश्वास चाहिँ प्रकट नगर्नुहोस्। Sixth. प्रभुमा भरोसा गर्नुहोस्। छैटौँ Sixth, don't underestimate what God can do in your life. परमेश्वरले के गर्न सक्नुहुन्छ त्यो कुरोलाई चाहिँ सीमित र सानो नठान्नुहोस्। Amen. Amen. Do not think I am not worthy. I am not having such and such height. I am not having the bank balance. I am not anyone. No. God doesn't require anything from you. God will take you out of the pits and rags, and He is the one who is going to provide you to become rich, to become healthy, to become strong, to become spiritually rich. तपाईँ चाहिँ यसरी नसोच्नुहोस् मसँग केही पनि छैन, म चाहिँ कसरी चाहिँ यस्तो नयाँ कुरा अथवा नयाँ आशिष पाउन सक्छु भनेर चाहिँ नसोच्नुहोस्। किनभने परमेश्वरले सबै मार्ग चाहिँ सिद्ध तुल्याउनुहुन्छ। सबै अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ आशिषले भर्नुहुन्छ र सही मार्गमा सही ट्र्याकमा चाहिँ उहाँले तपाईँ हामी सबैलाई ल्याउनुहुन्छ। Hallelujah. And lastly, fear the Lord, love the Lord, and fear the servants of the Lord from inside, not just outside. And be careful. अन्तमा चाहिँ होसियार हुनुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, परमेश्वरको भय मान्नुहोस्
परमेश्वरको जनहरूको पनि भय मान्नुहोस्, देखावटी रूपमा बाहिरी रूपमा मात्रै होइन, भित्रैदेखि And have full faith. Be filled with faith. पुरै विश्वासले चाहिँ आफ्नो आफैलाई भर्नुहोस्। Faith removes weariness. Lastly, this is the last thing. विश्वासले नै हाम्रो थकाइलाई चाहिँ हटाउँछ। Amen. And if you put on the peace, joy, perseverance, it will add mercy, glory and grace. तपाईले पर्सि भनेको चाहिँ के अरे नेपाली धैर्यता, जब शान्ति, प्रेम यही इत्यादि कुराहरूलाई जब तपाईले अवलम्बन गर्नुहुन्छ। Amen. Hallelujah. Amen. And lastly, we are going to rebuke the devil. अनि अन्ततः हामीले अवश्य नै दुष्टतामाथि विजय प्राप्त गर्छौँ, दुष्टलाई हकार्छौँ। Open your mouth. I bind every evil forces working against me and my family. Satan, in the mighty name of Jesus, you take your hands off. यसरी भन्नुहोस्, म दुष्टलाई चाहिँ म यही समयमा येशूको रगतमा बाँध्दछु र आजदेखि चाहिँ त हटेर जा, दूर भइजा। I bless you with the faith today. I bless you with the faith. आज चाहिँ म तपाईहरुलाई विश्वासको साथ र आशिषित तुल्याउन चाहन्छु। I bless you with the greatest peace in your life. म चाहिँ तपाईहरुलाई आज एकदमै ठुलो शान्तिले आशिषित तुल्याउन चाहन्छु। I bless you with the joy like never before. आज चाहिँ म तपाईहरुलाई आशिषित तुल्याउन चाहन्छु जस्तो पहिले भएको थियो। I bless you with all the heavenly blessings and earthly blessings and may you all be happy. म आशिषित तुल्याउन चाहन्छु कि सबै स्वर्गीय आशिषहरूले भरिपूर्ण र सिद्ध भएको। Hallelujah. Amen. And one example is, like I said before, the first time when I visited here, God has done a new thing in the life of Sister Sushila by giving her a husband. म एउटा उदाहरण भन्न चाहन्छु। जब म पहिला यहाँ आएको थिएँ, त्यो उदाहरण चाहिँ सिस्टर सुशीला हो, जसलाई चाहिँ परमेश्वरले श्रीमान जुटाइदिनु भयो। He made all the old things to pass away in her life and blessed her with the new things and new life. सबै पुरानो कुराहरू हटाएर परमेश्वरले नयाँ जीवन, नयाँ जोडी, पार्टनर दिनुभयो। Hallelujah. Likewise, the same God we are believing is going to do new things. Again, I hear the new things, new. I hear the voice of the Lord. गरी त्यही परमेश्वरले चाहिँ नयाँ गरिदिनु, नयाँ आशिष हामीलाई अवश्य नै दिनुहुन्छ। Hallelujah. Amen. Let's all repeat this. Let's all repeat. हामी सबैजनाले यो दोहोऱ्यौँ। I prophesy. म अगमबाणी गर्छु। Everyone, I prophesy. म अगमबाणी गर्छु। I'll be joyful. म चाहिँ खुसी हुन्छु। म चाहिँ खुसी हुन्छु। I'll be joyous. म चाहिँ खुसी हुनेछु, आनन्दित हुनेछु। I want everyone to tell. सबैले भन्नुहोस्, म खुसी हुनेछु। म खुसी हुनेछु। I'll be